होइन सो वेलकम टु डे 14 अफ सफ्ट भेन्यू एप है सो फर्स्ट अफ अल हामी के गर्छौँ भने हामीले युजर प्रडक्टहरू अस्ति म्यानेज गऱ्यौँ अब लगआउट पनि म्यानेज गरिसकेको थियौँ लगआउट र अटो लगआउट पनि म्यानेज गरेको थियौँ हामीले चाहिँ अटो लगइन र सेयर प्रेफरेन्स बाँकी थियो है सो अटो लगइन र सेयर प्रेफरेन्स चाहिँ युज गर्न बाँकी थियो अनि यो दुईवटा युज गर्न सकेर हामी चाहिँ मेबी अलिकति एनिमेसन एनिमेसन इन फ्लटर र एनिमेसन इन फ्लटर अनि एनिमेटेड बिल्डर यिनीहरूको टपिक पनि कुरा गर्छ है भयो भने सो फर्स्टमा अटो लगइन कसरी गर्ने है सो अटो लगइन गर्नलाई सबसे फर्स्टमा हामी एउटा सेयर प्रेफरेन्स भन्ने पनि हेर्छौँ है अब सेयर प्रेफरेन्सको अलिकति कुरा गर्छ है त पहिला त्यो गर्नुभन्दा अगाडि सो पेन्टमा म बुझाउँ है त सेयर प्रेफरेन्स भनेर के हो भनेर बुझाउँछ है सो है पहिला अब हामी जेनरली होइन मोबाइलमा सिम्पल डाटा स्टोर गर्नुपर्ने हुनसक्छ है डाटाबेस बनाएर टेबल बनाएर त्यसरी स्टोर गर्न अलि धेरै च्याउ हुनसक्छ कि है सानो सानो डाटा छ लाइक सानो युजरको डिटेलहरू युजरको सेटिङहरू मात्रै छ भन्यो भने तिम्रो पुरा डाटाबेस बनाएर टेबल बनाएर स्टोर गर्न अलिकति त्यति पोसिबिलिटी राम्रो हुँदैन सो हामीले चाहिँ जेनरली जुनै पनि गर है तिमीले एन्ड्रोइड आइएस जुनै पनि गर मान्छेहरूले चाहिँ त्यो डाटा स्टोर गर्न चाहिँ सिम्पल डाटा है सिम्पल अनि इजी डाटा स्टोरेजको लागि चाहिँ सेयर प्रेफरेन्स भन्ने चाहिँ युज गर्छ क्या है सेयर प्रेफरेन्स भन्ने युज गर्छ सो सेयर प्रेफरेन्स भन्ने चाहिँ त्यति केही कम्प्लिकेटेड कुरा होइन यो सेयर प्रेफरेन्सले चाहिँ कस्तो टाइपको डाटा स्टोर गर्छ भने अब डाटाबेसमा टेबलहरू स्टोरेज हुन्छ तर सेयर प्रेफरेन्सले चाहिँ एउटा म्याप एउटा स्ट्रिङ होइन स्ट्रिङ होला इन्टिजर होला होइन अनि तिम्रो अर्को के हुनसक्छ अब स्ट्रिङ इन्टिजर डबल यस्तो सिम्पल डाटा चाहिँ सेयर प्रेफरेन्सले चाहिँ स्टोरेज गर्न सक्छ है अब फेरि सेयर प्रेफरेन्सले चाहिँ कम्प्लेक्स डाटाहरू चाहिँ स्टोर गर्न सक्दैन है कम्प्लेक्स डाटा भन्नाले तिमीले आफै बनाएको क्लास होइन त्यो क्लासको अब्जेक्ट होला है यस्तो डाटाहरू चाहिँ स्टोर गर्न सक्दैन कि सेयर प्रेफरेन्सले हामीले कन्भर्ट गरेर एउटा स्ट्रिङको रूपमा सेभ त गर्न मिल्छ होइन किनभने यो अब्जेक्टलाई कन्भर्ट गरेर जेसन जस्तो बनाएर सेभ त गर्न मिल्छ तर डाइरेक्टली तिमीले अब्जेक्टै सेभ गर्छु म भन्ने चाहिँ गर्न चाहिँ मिल्दैन है सो सेयर प्रेफरेन्सले चाहिँ बेसिकली के गर्न सक्ने रहेछ स्ट्रिङ इन्टिजर डबल टाइपको डाटाहरू स्टोर गरेर युज गर्न पाउने रहेछ है सो अब यो स्टोरेजको काम त यो भयो है अब कसरी युज गर्छ भनेर हामी अलिकति हेरौँ है त सो पहिला सुरु तिम्रो एपमा हामीले चाहिँ सेयर प्रेफरेन्सले चाहिँ कहिले चाहिँ डाटा स्टोर गर्न सक्छ भने अब मान्छेले लगइन गर्यो होइन मान्छेले लगइन गर्यो अब लगइन गरेपछि मान्छेलाई के डिटेल आउँछ हामीले डाटाबेसबाट मान्छेको युजर नेम आउँला होइन युजरको नेम अनि इमेल आउँला होइन अनि त्यसपछि नै अब टोकन सोकन आउँला है यस्तो सानो सानो कुराहरू आउँछ लगइन गरिसकेपछि अब यो लगइन गरेको इन्फर्मेसन त बसिराख्नु पऱ्यो नि त अब तिमीले एप क्लोज गर्यो अनि फेरि आएर एप खोल्यो भने पनि यो कुराहरू त तिमीलाई चाहिन सक्छ यो युजर पहिला लगइन थियो भनेर अब यो कुरा चाहिँ हामीले कसरी स्टोर गर्ने भने यही सेयर प्रेफरेन्स युज गरेर है सो यो सेयर प्रेफरेन्स चाहिँ लगइन मान्छे लगइन भएपछि युजर नेम इमेल टोकन अरू अड टोकन के हुन्छ त्यो कुरा चाहिँ सेयर प्रेफरेन्सबाट लिएर सेभ गर्छ अनि अब पछि अरू कुनै ठाउँमा चाह्यो कुनै एक्टिभिटीमा चाह्यो भन्यो भने यही सेयर प्रेफरेन्सबाट यो कुराहरू एक्सेस गरेर हामीले लिन पनि पाउँछौँ अनि यो सेभ गरेपछि एउटा फाइदा के भयो भने हाम्रो यो डाटाहरू सेयर प्रेफरेन्समा सेभ छ भने मान्छेलाई लगइनको सट्टा कहाँ जान पायो सिधै ओभरभ्यू स्क्रिनमा देखाउन पायो अनि यो कन्सेप्टलाई के भन्न पायो अटो लगइन जस्तो पनि भन्न पायो है मान्छेको यो कुराहरू सेयर प्रेफरेन्समा सेभ छ भन्यो भने अटो लगइन गरेर डाइरेक्टली ओभरभ्यूमा जान पायो सेभ छैन भने फेरि लगइन गर्न फेरि लगइन हुनु पऱ्यो है अनि सेयर प्रेफरेन्स चाहिँ अब सेभ गर्ने त भयो क्लियर पनि गर्नुपर्छ अब क्लियर कहिले भने चाहिँ मान्छेले अब अभियसली लगआउट गर्दाखेरि के हुनु पऱ्यो यो सबै
क्लियर हुनु पऱ्यो। अनि अटो लगआउट वा केही हुँदा पनि यो डाटाहरू सबै क्लियर पनि हुनु पऱ्यो। सो सेयर प्रेफरेन्स इज लाइक अ टेम्पररी डाटाबेस जस्तै हो क्या, जसमा चाहिँ तिमीले आफ्नो चाहिने डाटा राख्छौ, अनि त्यो डाटा चाहिँ सानो सानो सिम्पल डाटाहरू मात्रै स्टोर गर्न पाउँछ है। अब यति नै हो सेयर प्रेफरेन्सको लागि है। अनि अब हामी सेयर प्रेफरेन्स युज गर्नलाई चाहिँ एउटा तिम्रो लाइब्रेरी छ, यसरी सेयर प्रेफरेन्स भनेर खोज्दा नि हुन्छ है। सेयर प्रेफरेन्स भनेर खोज्दा हुन्छ, अझै डिटेल डकुमेन्टेसन पाउँछ। बिकज सेयर प्रेफरेन्स कतिवटा ठाउँमा युज हुन्छ है। एन्ड्रोइडमा धेरै युज हुन्छ सेयर प्रेफरेन्स चाहिँ। एन्ड्रोइड एन्ड्रोइड डेभलपरहरूले सेयर प्रेफरेन्स युज गरेर डाटा सानो सानो स्टोर गर्न युज गर्छ। अहिले चाहिँ हामी फ्लटरमा कसरी युज गर्ने हेरौँ। सो सेयर प्रेफरेन्स फ्लटर भनेर खोज्छौँ, अनि यो टपमा छ प्याकेज। अनि यो चाहिँ दुइटै आइओएस एन्ड्रोइड दुइटैमा अनि वेबमा नि युज गर्न पाउँछ है सेयर प्रेफरेन्स चाहिँ। सो अब यसमा जाउँ, अनि इन्स्टलिङमा गएर यो कपी गरेर आफ्नोमा राख है। यसमा पब्सपेक डट यामलमा यसमा यसमा है, अनि पप गेट गर है। गर त सबैले। अनि अझै केही कन्फ्युजन छ सेयर प्रेफरेन्स भने के हो नबुझेको छ, कुनै कन्फ्युजन? है त अब हामी युज गर्ने हेरौँ है त, सेयर प्रेफरेन्स कसरी युज गर्ने हेरौँ है। अब डकुमेन्टेसनमा इक्जाम्पलहरू हेर्दा पनि हुन्छ। इक्जाम्पलमा यहाँ कसरी सेयर प्रेफरेन्सबाट सेभ गरेर कसरी लिइरहेछ छ है। अनि यसमा चाहिँ सिम्पल लाइक एउटा काउन्टरमा सेयर प्रेफरेन्सको भ्यालु सेभ गरिरहेछ, काउन्टरमा इन्टिजर भ्यालु सेभ गरिरहेछ है। अनि हामी चाहिँ यो सेयर प्रेफरेन्स चाहिँ कहाँ युज गर्छौँ भने मान्छेले लगइन गरेपछि होइन। सो लगइन गरेपछि कहाँ जानु पऱ्यो, हाम्रो अर्थमा गएर हामी त्यो सेयर प्रेफरेन्स युज गर्छौँ है। सो अर्थमा जाउँ, अर्थ प्रोभाइडरमा जाउँ, म यो सबै क्लोज गर्छु है, धेरै भयो। सो अर्थ प्रोभाइडरमा जाउँ, अनि सबसे फर्स्टमा सेयर प्रेफरेन्स युज गर्नलाई पहिला हामी के गरौँ भने एउटा हाम्रो कहाँ गरौँ भने सेयर प्रेफरेन्स मेबी मान्छेले लगइन गरिसकेपछि गरौँ त। सो लगइन गरेपछि गर्नलाई हामी यहाँ अटो लगआउट भयो, यसमा हामीलाई के आउँछ, हामीलाई इमेलहरू आउँछ। हामीले इमेल प्रिन्ट गरेका छौँ, अनि रेस्पोन्स नल आउँछ कि छैन यो चेक गरेका छौँ है। सो यसमा युज गरौँ है त सेयर प्रेफरेन्स। अब अटो लगआउट एक्जिक्युट भइसकेपछि नोटिफाई गरेपछि एउटा के गर्यो भने फाइनल प्रेप्स भनेर भनौँ है, सर्टकट निकनेम जस्तै भयो प्रेफरेन्सको। अनि यसमा चाहिँ अवेट गर्नुपर्छ है। सेयर प्रेफरेन्स युज गर्न चाहिँ अब यसको इन्स्ट्यान्स लिनुपर्छ कि इन्स्ट्यान्स भने चाहिँ सर्टेन अब यसको अब्जेक्ट चाहिँ सबै ठाउँमा सेयर भइरहेको हुन्छ होइन। एउटै डाटा सबै ठाउँमा सेयर भइरहेको हुन्छ, लाइक डाटाबेसको क्रिएट गरे जस्तै, डाटाबेसको इन्स्ट्यान्स क्रिएट गरे जस्तै सेयर प्रेफरेन्सको इन्स्ट्यान्स क्रिएट गर्नुपर्छ। अनि त्यो क्रिएट गरेर अलि टाइम लाग्न सक्ने भएर अवेट युज गर्नुपर्छ है। अब अवेट युज गर्ने, अनि अर्को के बनाऊँ भने युजर डाटा भनेर भनौँ है, एउटा भेरिएबल बनाऊँ जसमा चाहिँ हामी हाम्रो डाटालाई चाहिँ जेसनको रूपमा सेभ गर्छौँ है। म्यापको रूपमा सेभ गर्छौँ भने पनि हुन्छ, किनभने जेसन डट इनकोडले पनि एउटा स्ट्रिङ रिटर्न गर्छ है, स्ट्रिङ भ्याल्यु रिटर्न गर्छ, अनि म्याप जस्तै गरेर सेभ गर्छ। सो जेसन डट इनकोड गर्ने, अनि टोकनहरू सेभ गर्नु है हामीले, मैले अघि भने जस्तै। सो टोकन सेभ गरौँ, अनि अर्को हाम्रो युजर आइडी सेभ गरौँ, अनि एक्सपाइरी डेट पनि सेभ गरौँ है। टु आइएसओ है, यसरी सेभ गरौँ है, त्यो आइएसओ भन्नेवाला। आइएसओले हामीले फेरि के युज गर्नु मिल्छ, मैले यहाँ कर्ली ब्र्याकेट हाल्नु बिर्सेको छ है, अगाडि कर्ली ब्र्याकेट पनि हाल्नु, यो म्यापको रूपमा सेभ गर्नु पऱ्यो। सो जेसन डट इनकोड गरेर अनि
कर्ली ब्राकेट पनि हाल है, कर्ली हाल्नु बिर्सेछ। यसले चाहिँ इन्कोड भएर चाहिँ स्ट्रिङ भ्याल्युमा सेभ हुन्छ है, युजर डाटा चाहिँ स्ट्रिङमा सेभ हुन्छ। यो गर अनि लास्टमा गर्ने भनेको प्रेप्स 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 डट सेट स्ट्रिङ गर्ने अनि की चाहिँ हाल्ने, हाम्रो की युजर डाटामा हाल्ने है। सो सेट प्रिफरेन्समा चाहिँ के हुन्छ भने एउटा हरेक डाटाको हरेक की हुन्छ कि है, हामीले जे कुरा सेट गर्दै जान्छौँ त्यसको सर्टेन की हुन्छ अनि त्यो की युज गरेर त्यो भ्यालु लिने जस्तै हो क्या, सेम म्याप जस्तै हो। सो हामीले प्रेप्स डट सेट स्ट्रिङ गर्ने, यसरी नै अरू सेभ गर्न मिल्छ भने फेरि प्रेप्स डट सेट बुलियन पनि छ, सेट इन्टिजर डबल स्ट्रिङ लिस्ट भन्ने छ है, तिनवटा कुरा छ, 1 2 3 4 5वटा कुरा सेभ गर्न मिल्ने रहेछ है। सो यसरी चाहिँ सेभ गर्ने है। फर्स्टमा हामीले के गर्यो, हाम्रो सेट प्रिफरेन्सहरूलाई इनिसलाइज गरेँ। मैले यहाँ कमेन्ट पनि लेख्दिउँ है, पछि काम लाग्छ तिमीहरूलाई। इनिसलाइज सेट प्रिफरेन्सेस यति लेख त। अब के गर्ने भने अब हामीले एउटा प्रेप्समा हाम्रो एउटा जेसनबाट डाटा इन्कोड गरेर सेभ गऱ्यौँ है। यो खासमा स्ट्रिङमै हुन्छ, जेसन डट इन्कोड गऱ्यो भने स्ट्रिङमै आउँछ भ्यालु। सो यसरी चाहिँ अलिक फाइदा उठाउन मिल्छ कि सेट प्रिफरेन्सको। हाम्रो डाटा चाहिँ धेरैवटा सेभ भएको छ, तर कस्तो फर्मेटमा सेभ भएको छ भने स्ट्रिङ फर्मेटमा है। सो अनि त्यसरी हामीले एक्सेस गर्न पाउँछ कि जेसन डट डिकोड युज गरेर फेरि एक्सेस गर्न पाउँछ है। अब के गर्ने भने हामीले प्रेप्स त सेट गऱ्यो, अब यो प्रेप्स कहिले युज गर्ने त। सो पहिला सेट गरिसकेपछि हामीले यो अवेट गऱ्यो, ठिक छ है। अब यो प्रेप्स सेट भयो, अब कहिले क्यान्सल पनि गर्नुपर्छ है। सो लगआउट हुँदाखेरि मान्छे त्यो के भन्छ फेरि ब्याक आउनु भएन। सो मैले अघि भने जस्तै प्रेप्स क्लियर पनि गर्नु पऱ्यो। सो लगआउटमा फेरि हाम्रो त्यही कुरा गर्ने, फाइनल गरौँ अनि प्रेप्सलाई अवेट गरेर सेट प्रिफरेन्सलाई डट गेट इन्स्टेन्स गर्नु पऱ्यो। अब यो अवेट भएको भएर यो यसलाई फ्युचरमा कन्भर्ट गरिदिनु पऱ्यो। सो फ्युचर भोइडमा कन्भर्ट गरौँ, फ्युचर भोइड अनि यहाँ असिङ्क पनि राखौँ है त। सो असिङ्क राखेँ अनि प्रेप्स डट क्लियर गर्नु पऱ्यो है। सो यसले के गर्ने भयो, हाम्रो त्यो सेट प्रिफरेन्सहरू क्लियर पनि हुने भयो है लगआउट गरेपछि। सो यो गर त, यो 2 लाइन लेख ल है त। अब के गर्ने भने क्लियर गरिसकेपछि हामी चाहिँ एउटा फङ्सन बनाऊँ जसले चाहिँ हामीलाई यो सेट प्रिफरेन्सकोमा डाटा छ भने हाम्रो अटो लगइन हुनु पऱ्यो होइन, डाटा छैन भने अटो लगआउट हुनु पऱ्यो। सो फर्स्टमा भोइड ट्राई अटो लगइन गरौँ है, अनि भोइडको सट्टा फ्युचरै गरौँ किनभने हामीले सेट प्रिफरेन्सलाई कुर्नुपर्छ है। सो फ्युचर भोइड ट्राई अटो लगइन लेखौँ अनि यसमा एउटा असिङ्क फङ्सन हो यो लेखौँ मैले, अनि यसमा फाइनल प्रेप्स अवेट गरौँ अनि फेरि सेट प्रिफरेन्सबाट गेट इन्स्टेन्स गरेर हेरौँ है। सो अब फर्स्टमा के हेर्नु पऱ्यो, हाम्रो प्रेप्समा यो डाटा छैन भने कन्टेन्ट्स की गर्न पायो। सो कन्टेन्ट्स कीमा हाम्रो यो अघि भर्खर सेभ गरेको युजर डाटा छैन भने हामीले के गर्नु पायो, रिटर्न गरौँ यहाँ भोइडमा, भोइडको सट्टा बुलियन रिटर्न गरौँ है। सो द्याट हामीलाई थाहा होस् कि अब डाटा छैन भने फल्स रिटर्न हुन्छ अनि डाटा छ भने चाहिँ हाम्रो खुरुखुरु अगाडि बढ्छ है, त्यस्तो गर्न पाएँ। सो यस्तो गरौँ है, हाम्रो अब प्रेप्समा यो डाटा छैन भने रिटर्न फल्स हुन्छ अनि मान्छेले फेरि लगइन गर्नुपर्ने हुन्छ। डाटा छ भने चाहिँ हामी के गरौँ, एक्सट्र्याक्ट गरौँ है। सो एक्सट्र्याक्टेड डाटा लेखौँ अनि यसमा चाहिँ जेसनबाट इन्कोड गरेको थियो, अब जेसनबाट डिकोड गरौँ अनि डिकोड गरेर चाहिँ कुन चाहिँ गरौँ, हाम्रो प्रेप्सबाट गेट स्ट्रिङ गरौँ है। हामीले सेट गरेको थियो अघि, सो अहिले गेट गरौँ अनि गेट गरेर युजर डाटा गेट गरौँ अनि यो चाहिँ के टाइपमा हुन्छ, एज म्याप
अनि स्ट्रिङ अनि यसमा चाहिँ डाइनेमिकको सट्टा अब्जेक्ट युज गर्छौँ है किनभने अब तिम्रो यहाँ हामीले यसरी सेभ गरेका छौँ कि टोकन अनि टोकन भनेको स्ट्रिङ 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 हो हुन त अनि डाइनामिक राख्नुको सट्टा अब्जेक्ट राख्दा नि हुन्छ किनभने यो त हाम्रो पहिल्यै नेटबाट तानिराख्ने होइन नि त सो स्ट्रिङमै सेभ भएको डाटा भयो सो अब फाइनल एक्सपायरी डेट लेखौँ है अब एक्सपायरी डेट पनि हेरौँ पहिला अब हामी के गर्छौँ भने हाम्रो एक्सपायरी डेट अनुसार चाहिँ मान्छे चाहिँ पहिल्यै एक्सपायर भएको छ कि छैन त्यो पनि चेक गर्नु पऱ्यो नि त अब अटो लगइन त गर्ने तर मान्छे एक्सपायर भइसक्यो होइन हाम्रो अट टोकन एक्सपायर भइसक्यो भने त त्यो मान्छेलाई अगाडि पठाउनु भएन नि त सो हामी एक्सपायरी डेट पनि चेक गर्छौँ कि पहिला डाटा त छ तर एक्सपायर भएको छ कि छैन है सो डाटा टाइम डट पार्स गरौँ अनि हाम्रो एक्सट्र्याक्टेड डाटाबाट एक्सेस गर्न सजिलो छ सो एक्सपायरी डेट यसरी एक्सेस गरे पुग्यो है अनि अब तल के गरौँ भने हाम्रो एक्सपायरी डेट चाहिँ हाम्रो इज बिफोर हेरौँ है हाम्रो अहिलेको डेट टाइमभन्दा अगाडि थियो भने हामीले माथि जस्तै के गर्नु पऱ्यो रिटर्न फल्स गर्नु पऱ्यो है अनि बाँकी डाटा अब यसरी ल यति साह्रो त पहिला अनि बाँकी डाटा देखाउँ त यसरी यति साह्रो त साह्रो ल है त अब एक्सपायरी डेट चेक गरेपछि अब के गर्ने भने हाम्रो अब रिटर्न फल्स गऱ्यो अब हाम्रो टोकनहरू लिनु छ टोकनहरूलाई एक्सट्र्याक्टेड डाटाबाटै फेरि लिनु पऱ्यो सो एक्सट्र्याक्टेड डाटाबाट टोकन भनेर अनि त्यसरी नै म यसलाई रिपिट गर्दै है सो फर्स्टमा अब फेरि एक्सपायरी डेट त छ भने लिन त पऱ्यो सो एक्सपायरी डेट फेरि लिन है यहीँ माथिबाट यहीँ बाहिरै एक्सट्र्याक्ट गरेर बनाइसक्यो पार्ट सो माथिकै एक्सपायरी डेट लिँदा भयो अनि हाम्रो युजर आइडी हो युजर आइडी यसमा पनि युजर आइडी भन्ने सो युजर आइडी हो अनि हाम्रो ट्राई भएर यस्तो सबै कुरा आइसकेपछि हामीले के गरे पुग्यो भने नोटिफाई लिसनर फेरि कल गर्ने किनभने हामीलाई फेरि थाहा हुनु पऱ्यो यो डाटाहरू आयो होइन यो डाटाहरू एक्सेस भयो गर्ने अनि नोटिफाई कल गरेपछि फेरि अर्को हामीले कल गर्नुपर्छ अटो लगआउट है त्यो अटो लगआउट फेरि यसले चाहिँ के गर्छ हाम्रो यो टाइमर फेरि सेट गरिदिन्छ कि फेरि हामीलाई यति टाइमपछि एक्सपायर हुनुपर्छ भनेर किनभने हाम्रो एप बन्द भइसकेपछि फेरि एप खोल्दाखेरि यो टाइमर त सेट भए हुँदैन है एप बन्द भइसकेपछि अटो लगआउट भन्ने टाइमर फेरि खोल्नु पऱ्यो नि त सो फेरि टाइमर खोल्यो अनि लास्टमा चाहिँ हामी रिटर्न ट्रु गर्छौँ है अनि यसले गर्दा चाहिँ के हुन्छ भने मैले यहाँ नोटिफाई लिसनर चाहिँ पहिला कल गरेछ किनभने चाहिँ रिटर्न ट्रु गरेपछि यो स्टेटमेन्ट सबै सकिन्छ नि त होइन अनि नोटिफाई लिसनर कल हुँदैन त्यही भएर मैले पहिला चाहिँ नोटिफाई लिसनर कल गरेँ बल्ल रिटर्न ट्रु गरेँ है यो बुझ्छ भने मैले तल राखेँ भने अब यो तल राखेँ भने यो कुरा त कल हुँदैन नि त तल रिटर्न ट्रु पछि त यो कुरा त है डेट कोड भनेर आउँछ नि सो पहिला चाहिँ नोटिफाई लिसनर कल गऱ्यो अनि बल्ल रिटर्न ट्रु गरेछ है ल अब के गर्नु पऱ्यो भने हामीले जस्ट यो ट्राई अटो लगइन भन्ने चाहिँ हामीले युज गर्नु पऱ्यो है सो यो ट्राई अटो लगइन भन्ने चाहिँ अब कहाँ युज गर्ने भने हाम्रो यो मेन डट डार्टमा जाउँ अनि मेन डट डार्टमा हामीले के गरेछ अब मान्छेले फर्स्टमा अट इज यो इज अट भन्ने कुरा छ भने इज अट भन्ने यो के भन्छ तिम्रो अब बुलियन ट्रु छ भने टोकन छैन भने है अब टोकन छैन भने हामीले लगइनमा गएको छौँ नत्र ओभरभ्यूमा गएको छौँ है यो त ठिक छ अब योभन्दा अर्को के गरौँ भने चाहिँ हाम्रो अट स्क्रिन देखाउने कि नै होइन अट स्क्रिन देखाउने कि नै पनि थाहा हुनु पऱ्यो नि त सो त्यसको लागि के गरौँ भने लगइन भएको छ भने त यहाँ पुग्यो यो त ठिक छ अट स्क्रिनको सट्टा यो गरौँ है त मान्छेले खोल्छ होइन अनि पहिला सेयर प्रिफरेन्स चेक गर्नुपर्ने भएर अट स्क्रिनको सट्टा यहाँ चाहिँ एउटा फ्युचर बिल्डर राखौँ किनभने हामीले यहाँ ट्राई अटो लगइन एउटा फ्युचर रिटर्न गर्छ किनभने यो सेयर प्रिफरेन्सबाट डाटा आउन टाइम लाग्छ होइन
सो यसलाई एउटा फ्युचर पनि बनाएको छौँ है। अब हामीले यसमा पनि एउटा फ्युचर बिल्डर राख्न पायो है। सो यसलाई यस्तो गर्दा हुन्छ, यहाँ फ्युचर बिल्डर हालौँ है, फ्युचर बिल्डर। अनि फ्युचर बिल्डरमा के कुरा सायद फर्स्टमा फ्युचर, हाम्रो फ्युचर के हो, अटबाट ट्राई लगइन गर्ने है, ट्राई अटो लगइन गर्ने। अनि अर्को कुरा चाहिँ छ हाम्रो बिल्डर, बिल्डरमा कन्टेक्स्ट आउँछ अनि एउटा डाटा स्न्यापसट आउँछ, यसलाई अट रिजल्ट भन्दा पनि हुन्छ है, अट रिजल्ट भनौँ। अनि यसबाट हामी के कुरा देखाउने त्यो गरौँ है त। सो अहिलेको लागि यहाँ यसरी अट स्क्रिनलाई यहाँ प्रेस गरेँ मैले होइन, यहाँको एउटा छुट्यो। सो अब रिजल्ट हामीले यो बिल्ड गर्ने होइन। र यो बिल्ड गर्नुभन्दा अघि के गर्नु पऱ्यो भने अब सर्टेन टाइम लाग्छ नि त है। अब हाम्रो सर्टेन टाइम लागेसम्म त उयो स्क्रिन त देखाउनु भएन है। मैले भन्न खोजेको लाइक अब मैले सेभ गरेँ है, अनि आर्ट स्क्रिन लागिरहेको छ है, ठिक छ। अब मैले लगइन गरेँ है त, लगइन गरेँ इमेलमा लेखेँ मैले abc@gmail.com लेखेँ। 1 2 3 4 5 6 7 8 लेखेँ, लगइन गरेँ है। लगइन भयो होइन, लगइन भइरहेछ, मजाले घुमिरहेछ है। अब यो भयो होइन, मान्छे लगइन भयो। म के गर्छु भने म रिस्टार्ट गर्छु है। सो रिस्टार्ट गऱ्यो भने के हुन्छ, हाम्रो फेरि फर्स्टदेखि आउँछ नि त। तर हाम्रो फर्स्टदेखि आउँदाखेरि हाम्रो यो अटो ट्राई अटो लगइन भन्ने कुरा राख्या भएर हाम्रो के हुन्छ हेरौँ है त। मैले रिस्टार्ट गरेँ एपलाई, र मेरो अघिको लुज भएछ पक्का, फेरि पुस गर्नुपर्ने मेरो रिस्टार्ट भयो। फेरि इन्स्टल भइरहेछ है। अब एकचोटि फेरि फर्स्टदेखि ट्राई गर्नुपर्ने भयो। हेरौँ है के हुन्छ, हेरौँ है। मैले लगइन गरेँ abc@gmail.com लेखेँ, 1 2 3 4 5 6 7 8 लेखेँ, लगइन गरेँ है। अब के हुन्छ त, लगइन भयो, मान्छे यहाँ पुग्यो है। सो एकचोटि हट रिस्टार्ट गरौँ है। अब हट रिस्टार्ट गरेपछि के हुनुपर्ने भयो चाहिँ केही भएन है, यहीँ पुग्यो है। फेरि हामी लगइनमा त्यसमा पुगेन है, नोटिस गरेछ भने हामी त्यहाँ पुगेन। अनि के आइरहेछ यो, वन्स यु हेभ डिस्पोज गरेछ, ठिकै छ यो है। जस के भइरहेछ भने हाम्रो छिटो नै अलिकति टाइम त लाग्छ रिफ्रेस हुँदा, अलिकति लाइक स्लाइटली अटो लगइन भइरहेको कि होइन जस्तो फिल आउँछ। तर हामी ओभरभ्यूमै जान्छौँ। हेर त, मैले रिस्टार्ट गरेँ, डाइरेक्ट ओभरभ्यूमै आइरहेछ है। मान्छे साँच्ची नै यसमा गएको हो कि होइन चाहिँ अलिकति थाहा छैन है। अहिलेको लागि के गरौँ भने लगइन भइरहेको हो कि होइन भन्ने चेक गर्नलाई हामीले एउटा के गर्न मिल्छ भने अट रिजल्टमा के गरौँ भने डट कनेक्सन स्टेट है, चेक गरौँ है। सो कनेक्सन स्टेटमा थाहा हुन्छ कि लाइक भइरहेको हो भने कनेक्सन स्टेट डट वेटिङमा छ भने हामीले के गर्न पायो भने यसलाई वेटिङमा छ भने सर्टेन एउटा कुरा देखाउनु पायो है। अहिलेको चाहिँ जस्ट एउटा के लेखौँ भने सेन्टरमा चाइल्डमा सर्कुलर प्रोग्रेस इन्डिकेटर राखेर हेर्ने कस्तो देखिन्छ। यो राखेँ, अनि लोडिङ छैन, सकिसक्यो भने चाहिँ अट स्क्रिन देखाउने टाइपको यो भएन, उल्टा भएछ, ठिकै छ, मिलिरहेछ। वेटिङमा छ भने सर्कल प्रोग्रेस इन्डिकेटर नत्र अट स्क्रिन है, मिलिरहेको छैन भने। अब हेरेर मैले रिस्टार्ट गरेँ है, रिस्टार्ट गरेँ, के हुन्छ त, अटो लगइन हुन्छ कि हुँदैन हेरौँ है।
एकैचोटि छिट्टो गइहाल्छ है। लाइक हामीले केही पनि हेर्नै पाउँदैन कि। लाइक मोबाइल छिट्टो रिफ्रेस भइहाल्छ कि। रिस्टार्ट गऱ्यो, लोडिङ भइरहेको थियो है, भर्खर अलिक ब्ल्याक स्क्रिन आएर लोडिङ भइरहेको थियो है। जस्ट चल्न त चलिरहेछ। हाम्रो के भइरहेछ भने फ्युचर बिल्डर यहाँ त्यो भइरहेछ होइन। अनि यसले यो फ्युचर बिल्डरले चाहिँ खासमा के गर्छ भने ट्राई अटो लगइन कल गर्छ होइन। सो ट्राई अटो लगइनमा अब यो टाइम लागेसम्म चाहिँ एउटा सर्कुलर प्रोग्रेस इन्डिकेटर देखाएको छ होइन। अनि यो सर्कुलर प्रोग्रेस इन्डिकेटर देखाएसम्म के हुन्छ, यो सबै कुरा चेक हुन्छ होइन। अनि हाम्रो यो प्रेपहरू केही पनि छैन होइन, सबै फल्स छ भने अभियसली कहाँ जाने रहेछ, अटो लगआउट भएर कहाँ जाने रहेछ, अट स्क्रिन भन्ने देख्ने रहेछ है। अट स्क्रिन भन्ने देख्छ। अनि नत्र यो भएन भने डाइरेक्टली के देख्ने रहेछ, प्रडक्ट ओभरभ्यू है। बुझ्यो, बुझिरहेछ? म फेरि बुझाइदिन्छु न त अहिले है। अब चाहिँ भयो है। मेनली इरर आइरहेको थियो, यिनीहरूको यसमा आइरहेको थियो है। एक्सपाइरी डेट चाहिँ मिलाऊ है। यो यहीँबाट त्यो पार्स गरिसक्यो नि त। सो पार्स गरेकै डाटा यसमा पठाउनुपर्छ, नत्र यहाँ पछि चेक गर्दाखेरि मिल्दैन कि है। अब फेरि अटो लगआउट भइदिन्छ कि है। सो मेरो जहाँसम्म लाग्छ मेरो मिलिरहेछ। तर हामी यहाँ यो सर्कल प्रोग्रेस इन्डिकेटरको सट्टा चाहिँ हामी एउटा स्प्ल्यास स्क्रिन बनाउँछौँ है। स्प्ल्यास स्क्रिन बनाऊँ है त। सो स्प्ल्यास स्क्रिन बनाउन के गरौँ भने अहिलेको लागि एउटा स्क्रिनमा जाउँ, अनि पछि राम्रो खाली त बनाउन एनिमेसन भएको होला। अहिले चाहिँ जस्ट सिम्पल खाली स्प्ल्यास स्क्रिन भनेर बनाउँ है। यहाँ एउटा स्क्रिन्समा स्प्ल्यास स्क्रिन भनेर बनाऊ है। स्प्ल्यास स्क्रिन बनाऊ, एड गरिदिउँ, अनि स्टेटलेस बनाऊ, अनि स्प्ल्यास स्क्रिन भनेर लेख। मेटेरियललाई इम्पोर्ट गर्नुपर्छ, मेटेरियल डट डार्टलाई इम्पोर्ट गरौँ। अनि यो यहाँ मैले जे राखेछ त्यही नै कपी गरेँ है। अनि यहाँ चाहिँ बरु स्प्ल्यास स्क्रिन भएर स्क्याफोल्ड छ है। अनि यसमा चाहिँ बडीमा चाहिँ सेन्टर प्रोग्रेस इन्डिकेटर राखौँ। अनि यसमा इन्डिकेटरमा के राख्नुहुन्छ, कलरहरू मात्रै राख्नुहुन्छ। बरु टेक्स्टमा चाहिँ यस्तो गरौँ है। सेन्टर राख्यो, यसलाई चाहिँ ऱ्याप विथ कोलन गरौँ। अनि सेन्टर प्रोग्रेस इन्डिकेटर र एउटा टेक्स्ट हाल्नु। टेक्स्टमा चाहिँ वेलकम टु सप लेखौँ अहिलेको लागि, जस्ट देखाउनलाई मात्रै। साइज बक्स पनि राखिदिउँ, हाइटमा 40 जति। अनि यसमा आएर त्यो हाल है। यसमा आएर स्प्ल्यास स्क्रिनलाई इम्पोर्ट गरेँ है। अनि इम्पोर्ट गरेर सेभ गरेँ मैले। अनि सेभ गरेर एकचोटि रिस्टार्ट गरेँ है। सो रिस्टार्ट गर्दा अलिकति ब्रिफ सेकेन्डको लागि देख्छ होला, देख्दैन रहेछ पक्कै त। बरु म के गर्छु भने एप स्टप गरौँ, अनि रन गरेँ त फेरि इन्स्टल गरौँ, अनि त्यो एप क्लोज गर्छु म, अनि बल्ल खोल्छु है त। गरे त बाँकी अरूले यो साह्रो त। इन्स्टल हुँदैछ है। वेलकम टु सब भन्नु आयो है, भर्खर आएको छ है, ब्रिफली आएको थियो। तर माथि टपमा आएको थियो, के छ सेन्टरमा गएको थिएन। ऱ्याप विथ सेफ एरिया गएर नि हुन्छ। अनि तिमीले नोटिस गरेछौ भने
मैले लगआउट गरेको थिइनँ, सो लगआउट नगरे भएर के भएको थियो भने मेरो डाइरेक्टली तिम्रो ओभरभ्यूमा आएको थियो है। मेरो फेरि लगइनमा गइरहेको थिएन है, मैले रिइन्स्टल गरेँ पनि सेयर प्रिफरेन्सहरू सेभ भएर मेरो फेरि यसमा आएको थियो है। मैले रिस्टार्ट गर्दा देख्दैन है। एकचोटि के गरौँ भने ब्याक जान्छु है, एप बन्द भयो, फेरि गएर म एप खोल्छु है। तपाईँको सब भेन्यू कहाँ छ, खोल्यो है तपाईँले सब भेन्यू खोली अब खोलिरहेछ। त्यो लोडिङ स्क्रिन जस्तो देख्नु पर्ने, छिटो क्लोज हुने भएर होला मेबी, छिटो नै त्यो सेयर प्रिफरेन्सको डाटा छिटो आएर नोटिफाई भइहाल्छ जस्तो लाग्यो। अघि फर्स्ट रनमा चाहिँ देखाएको थियो। ठिकै छ, जस काम चाहिँ गरिरहेछ। अलि फ्रेम कम गरेर हेऱ्यो भने चाहिँ देखिन्छ देख्छ होला। हेलो एउटा इरर आयो है, है त एबिसी लगइन गरेँ है, फेरि एकचोटि लगआउट गरेर हेरौँ है त। लगआउट गर्दा इरर आयो है, है देख्यो, अनि फेरि यहाँ पुग्यो है। त्यो ह्यान्डल गर्नुपर्ने है। सो लेट मी सी, त्यो ह्यान्डल गर्न मिल्छ कि नत्र पछि गर्नुपर्ने हुन्छ। लेट मी सी है। त्यो यो किन प्रब्लम आयो भने होइन, हामीले लगआउट गऱ्यो तर लगआउटमा कुरेको छैन जस्तो लाग्यो मलाई, त्यही भएर हो है। किनभने हेऱ्यो त यहाँ हामीले जस्ट लगआउट गऱ्यो होइन, अनि लगआउट भयो तर खासमा लगआउट हुन त टाइम लाग्छ, किनभने यो प्रिफरेन्स क्लियर गर्न त टाइम लाग्छ। तर हामीले यहाँ लिस्ट टाइलमा कुरेको छैनौँ कि, सो त्यो कुर्नु पऱ्यो नि त है, कति टाइम लाग्छ त्यसलाई कुर्नु पऱ्यो। सो त्यसको लागि हामीले के गर्न मिल्छ भने अन ट्याबमा असिङ पनि हाल्न मिल्छ, मिल्न त है। लेट्स सी असिङ हालेर सर्च हुन्छ कि लाग्यो, त्यो गर्न नि मिल्छ। नत्र फेरि नेभिगेटर पुस रिप्लेसमेन्ट गर्दा नि हुन्छ। लेट्स सी है त पहिला के हुन्छ। रिस्टार्ट गरेँ मैले, एबिसी कमदेखि लगइन गरौँ है त। लगइन गरेँ, डाटा आयो है हाम्रो। सो अब लगआउट चाहिँ त्यही पनि सल्भ भएन है, अवेट गर्दा नि सल्भ भएन। मेबी यसको लागि यस्तो गर्दा हुन्छ जस्तो, किनभने हाम्रो डाटा बाँकी हुन्छ होइन, अनि हाम्रो रिफ्रेस मात्रै हुने भएर मेबी स्प्ल्यास स्क्रिन 13 सेकेन्डसम्म देखिरहेछ कि है। सो त्यसको लागि यस्तो गर्दा हुन्छ, हेर त यो गरौँ न त बरु हाम्रो एप ड्रवरमा पप गर्नुभन्दा अघि यो पनि गरौँ कि डाइरेक्ट नेभिगेटर डट अफ कन्टेक्स्ट गरेर पुस रिप्लेसमेन्ट पनि गरौँ कि है। पुस रिप्लेसमेन्ट गरेर हामीलाई यहाँ सबसे फर्स्टमा जानुपर्ने यो राउट भनेको सबसे फर्स्टको राउट भने हाम्रो यही स्क्रिन है। सो इनिसियल राउटमा जान्छ होइन, इनिसियल राउट भने हाम्रो होम जस्तै भयो। अनि फेरि यसमा गएर चेक गर्ने गरौँ क्या, किनभने अहिले चाहिँ के भइरहेछ भने हाम्रो यो कुरा चाहिँ चेक भइरहेछ होइन। लगआउट गरेर यो फेरि ट्रिगर भइरहेछ, अनि ट्रिगर भएर फेरि यहाँभित्र गइरहेछ कि हामीलाई त खासमा यो वा योमा डिसाइड गरेर यहाँ जानुपर्ने है। लेट्स सी है त, पुस रिप्लेसमेन्ट गरेर फेरि मिल्छ कि मिल्दैन। है अब लगआउट गरौँ है। सो अब चाहिँ गएन है, अब चाहिँ मिल्यो है त। हाम्रो क्लियर भइरहेछ होइन। अनि प्रब्लम चाहिँ केमा आएको भने चाहिँ यो क्लियर भइरहेछ, पप भएको बेला हाम्रो यो यसमा जाने कि यसमा जाने भयो कि, किनभने यो एकैचोटि क्लियर भएन होइन। एकैचोटि अवेट गऱ्यो पनि एकैचोटि क्लियर भएन कि, सर्टेन टाइम लाग्यो कि क्लियर हुन। अवेट त गऱ्यो तर एक्ज्याक्टली अवेट भएर चाहिँ क्लियर भएन। अब चाहिँ मिल्छ जस्तो लाग्यो मलाई। हामीले पुस गऱ्यो अनि क्लियर गऱ्यो, अनि क्लियर गरेपछि चाहिँ मिल्छ जस्तो
अब चाहिँ हेर चाहिँ ट्राई गरेँ त आफ्नोमा एप ड्रवरमा जे गरेको छ त्यही गरेँ त हुन्छ अहिले सर हुन्छ हुन्छ अब पछि गरौँला। हुन्छ त्यो स्प्ल्यास पछि एनिमेसनहरू राख्छौँ हामी होइन सो अहिले स्लाइड इरर आइरहेछ त्यो केही पनि छैन मेरोमा चाहिँ त्यो इरर सल्भ भयो हुन त तर तिमीहरूकोमा अलिक भएको छैन लेट्स सी अब हामी पछि स्प्ल्यास चाहिँ तपाईँको त एकचोटि लगआउटवाला देखाउनु त एकचोटि लगआउटमा हेर है लगइन थिच होइन एकचोटि तपाईँको लगआउटवाला देखाउनु न अट प्रोभाइडरमा यो उयो छ लगआउटवाला टोकन नल गऱ्यो सबैलाई अनि यो भयो अनि सेम छ कि तिमीहरूको जस्तै हो अनि नोटिफाई लिस्टमा यहाँ हालेको छ माथि हाल्यो नि तल हाल्यो नि असर त नपर्नु पर्ने अब लगआउट गरेँ मेरोमा त देखिरहेको छैन कि तिमीहरूकोमा चाहिँ खोइ कसरी देख्यो मलाई कन्फ्युज लाग्यो अलिक सबै कोड त मिलेको त छ जस्तो लाग्यो नत्र हुन्छ पछि हामी स्प्ल्यास राम्रो खाली नै बनाउँछ कि त्यस बेला डिल गरौँला नि है अहिलेको लागि जस्ट टेम्पररी स्प्ल्यास बनाएको किनभने अब अहिलेको लागि हुन्छ लगइन हुन्छ लगइन भएको हो कि होइन भनेर चेक गर्नलाई मात्रै यो हुन्छ नि टेम्पररी एउटा ठाउँ देखाइराखोस् भनेर कि किनभने सर्टेन टाइम लाग्न सक्छ कि यो सेयर प्रिफरेन्सको डाटा लिन त्यही भएर यसरी राख्यो कि हुन चाहिँ पछि हामी अब अर्कै स्प्ल्यास स्क्रिन युज गरेर राम्रो खाले बनाउँछौँ कि है हुन्छ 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 ल है त म अहिले लगआउटै गर्छु अब चाहिँ हामी एनिमेसनको अलि हेर्छौँ है हामीले अहिले सेयर प्रिफरेन्स